सक्नु भएको छ। एक तरिकाबाट हेर्दाखेरि उहाँले व्यवसायको 2 लाख मुनाफा पनि देखाउनु भयो, व्यवसायको कर पनि भुक्तानी गर्नुभयो, रोजगारी गरेको निकायमा पनि निकायबाट पनि 1% कट्टी गरिएको छ। अब यसमा उनको कर गणना कसरी हुन्छ भने मैले यहाँ देखाउन खोजेको छु। अहिले सिलिङ छ, यो सिलिङ यो आर्थिक वर्षबाट चाहिँ परिवर्तन भएको छ, चेन्ज भएको छ। मैले पुरानै आधारबाट क्याल्कुलेसन गरेको हो। रु 4,50,000 सम्म 1% को दरले 4,500, बाँकी 50,000 भन्नाले जम्मा 5,04,000 यहाँ आइसक्यो। अब बाँकी छ हाम्रो 50,000। 50,000 को चाहिँ 10% को अर्को सिलिङ छ, जसबाट हुँदो रहेछ 5,000 रुपियाँ। जम्मा कर दायित्व उहाँको 9,500 हुँदो रहेछ। उहाँले गर्नुभएको छ 4,625 रुपियाँ भुक्तानी गर्नुभएको छ। अब नियमअनुसार D03 अनुसूची 5 र 6 भर्नुभएको थियो भने उहाँले जम्मा यति भुक्तानी गर्दाखेरि हुन्थ्यो, 9,500 भुक्तानी गर्दाखेरि हुन्थ्यो। नगरेको कारणले 117 बापत जरिमाना भनेको छ 5 देखि 25,000 रुपियाँ पनि भनेको छ। तपाईँको 4,625 थप हुने ठाउँमा थप जरिमाना पनि। अनि यो विवरण अनुसन्धान गर्दा जति महिना ढिलो भएको छ त्यो ढिलो महिनाको 15% को दरले ब्याज पनि भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरू पनि यस्तो हुनुहुन्छ भने सोही अनुसारले अनुसूची 5 र 6 मार्फत नै भर्नुहोला भनेर मैले यो प्रस्तुत गर्न खोजेको हो। कर कति पटक दाखिला गर्नुपर्छ यो पनि एउटा विषय हुन सक्छ भनेर मैले राखेको। कर तिर्ने विषयमा आयकर ऐन 2058 को 94 मा कुरा गरिएको छ। पूर्वानुमानित कर दाखिला गर्ने करदाताले 1 पटक दाखिला गर्नुपर्छ। यसको मतलब जो करदाता 30 लाख भन्दा कम कारोबार गर्नुहुन्छ, जो करदाताले D01 बराबरको फर्म भरेर कर दाखिला गर्नुहुन्छ भने उहाँले वर्षको 1 पटक मात्रै कर तिर्नुपर्ने हुन्छ। त्यस्तै निर्धारण योग्य आय भएमा भनेको छ। निर्धारण योग्य आय भन्नाले चाहिँ अडिट रिपोर्ट मार्फत दाखिला गर्ने कर दाखिला गर्ने करदाता पर्नुहुन्छ। उहाँहरूले निर्धारण योग्य आय भन्नाले चाहिँ फेरि तपाईको वार्षिक 7,500 भन्दा बढी कर दाखिला गर्नुपर्छ भने त्यो अवस्थामा 3 पटक कर दाखिला गर्नुपर्छ। यो किस्ता पुष मसान्तमा 40%, त्यस्तै चैत मसान्तमा त्यही 40% लाई बढाएर 70%, यानी कि पुष मसान्तमा 40% अनि चैत्र मसान्तमा थप 30% गरेर जम्मा 70%। त्यस्तै गरी आषाढ मसान्तमा थप 40 र 30 ले 70 भएको छ, थप 30% दाखिला गरेर 100% पुर्याउनु पर्ने हुन्छ। यसरी 3 पटक कर दाखिला गर्नुपर्ने हुन्छ किस्ता बापत। र आफ्नो कारोबार के कति छ आर्थिक वर्ष सम्पन्न भइसकेपछि यिनै तिरेका करहरूलाई दाबी गरेर फेरि पुनः कर तिर्नु पर्दैन। कारोबारको आधारमा भनेको कारोबारको आधारमा भन्नाले चाहिँ D02 विवरण बुझाउने करदाताको हकमा हो। उहाँहरूले 2 पटक कर दाखिला गर्नुपर्ने हुन्छ। यसलाई किस्ता पनि भनिन्छ। पुष अन्तमा कारोबार अनुसारले जे जति कारोबार भएको छ निर्धारित प्रतिशतले गुणन गरेर जे जति कर आउँछ सो अमाउन्ट पुष मसान्तमा 1 पटक दाखिला गर्ने। त्यस पछाडि आषाढ मसान्तमा आफ्नो वास्तविक कारोबार कति भएको छ सोही अनुसारको दाखिला गर्ने। जब 3 किसिमबाट करदाता हुँदा रहेछन् र उहाँहरूले भुक्तानी गर्ने पनि प्रक्रिया फरक हुँदो रहेछ। D01 बुझाउने करदाताले 1 पटक, निर्धारण योग्य आयमा अथवा D03 बुझाउने करदाताले 3 पटक, कारोबारको आधारमा TOT पनि भनिन्छ ट्रान्जेक्सन ट्याक्स, D02 बुझाउने करदाताले 2 पटक कर दाखिला गर्नुपर्ने कुरा यो। अनि किस्ता त्यही किस्ताको कुरा हो।
पुष मसान्तको एउटा किस्ताको कुरा गऱ्यौँ हामीले, चैत्र मसान्तको अर्को किस्ता, आषाढ मसान्तको अर्को किस्ताको कुरा गऱ्यौँ। यही किस्ता नतिरेमा के कति जरिमाना लाग्छ भनेर एउटा मैले साधारण एउटा उदाहरण प्रस्तुत गर्न खोजेको। आयकर 2058 को दफा 17 र 18 मा यस्तो नतिरेको विषयमा हुने जरिमानाको विषयमा कुरा गरिएको छ। मुष्ट 50,000 रुपियाँ जरिमाना छ भनेको छ र कारोबारको 0.01%ले पनि, भन्नुको मतलब यहाँको 40 लाख कारोबार रहेछ भने 40 लाख इन्टु 0.01% कति हुन्छ त्यो जरिमानाको व्यवस्था गरिएको छ। अब जरिमाना जतिसुकै होस्, जत्रो होस्, जरिमाना भएको भनेको दण्ड हो, सजाय हो। यस्तो दण्ड सजाय तिर्न हुँदैन। कर कानुनले पनि जरिमाना गरेर कर उठाउने परिकल्पना गरेको हुँदैन। अहिले हाम्रो कर कानुन एकदमै लिबरल छ। यसले सम्पूर्ण करदाता आफैलाई एउटा कर अधिकृतको जिम्मेवारी सुम्पिएको छ। यानि कि पहिलो कर निर्धारण गर्ने, पहिलो कर यकिन गर्ने जिम्मेवारी यहाँहरू आफैको हुन्छ र यहाँहरूले निर्धारण गर्नुभएको कर, दाखिला गर्नुभएको करमा कुनै किसिमको छलिपो छ कि भनेर अनुसन्धान गर्ने काम मात्रै कर कार्यालयको हो। र यसरी लिबरल भएको कानुनको बेफाइदा पनि केही हुन्छ। कुनै किसिमको त्यस्तो त्रुटि भएमा त्यसको जरिमाना, दण्ड जरिमाना चाहिँ अलि ठुलो हुँदो रहेछ र त्यसैले यस्तो दण्ड जरिमाना हामी अज्ञानमा परिराखेका छौँ। यो अज्ञानमाबाट जरिमाना तिर्नु नपरोस् भन्ने यो कार्यक्रमको उद्देश्य पनि हो। र यही एक्जाम्पललाई म स्पष्ट खोज्दैछु। मानव महानगरपालिकामा दर्ता भएको एउटा किराना पसल, मानौँ न किराना पसल अथवा कुनै एउटा कस्मेटिक पसल, कपडा पसल, चाहे जेसुकै होस्, कारोबार 31 लाख रहेछ। किस्ताको रकम गर्दा तिर्नुपर्ने, दाखिला गर्नुपर्ने राजस्वको फरक के हुन्छ भनेर एउटा मैले उदाहरण प्रस्तुत गरेको छु। यहाँनिर किस्ता भुक्तानी गर्दा 31 लाख कारोबार छ। 31 लाख भनेको 30 लाख भनेको डेजेरो 1 अन्तर्गत आउने भयो। डेजेरो 1 बापतको 7,500 मैले कोभिडको छुट राखेको छुइनँ। यहाँनिर 7,500 दाखिला गर्नु हुँदो रहेछ। त्यस पछाडि 30 लाख बाँकी रहेको 1 लाखको 1%, यो प्रतिशत अहिले हामी हेर्छौँ कसरी 1% भन्ने कुरा। 1% सरी 0.75% होला, जसको 750 गरेर जम्मा उहाँले भुक्तानी गर्नुपर्दो रहेछ, गर्नुहुँदो रहेछ। यदि किस्ता बापत पनि भुक्तानी गर्नुभयो भने 8,250 भुक्तानी गर्नुहुँदो रहेछ। र किस्ता दाखिला नगर्दा यहाँ भनिए जस्तै दफा 117 अनुसारको शुल्क 5,000 एकमुष्ट, दफा 118 भनेको चाहिँ किस्ताको ब्याज हो। यसमा 584 रुपियाँ। कारोबार अनुसारको राजस्व, यो राजस्व त फेरि जस्ताको त्यस्तै यहाँ आएकै छ, गरेर जम्मा दाखिला गर्नुपर्ने 13,835 हुँदो रहेछ। किस्ता दाखिला गर्दा र नगर्दाको फरक हामीले लगभग 5,584 रुपियाँ पायौँ। अगाडि दाखिला गरेकै करलाई पछाडि विवरण भर्दाको समयमा हामीले दाबी गर्ने हो, बढी गर्ने होइन। बरु नगर्दाखेरि थप जरिमाना चाहिँ पर्दो रहेछ, थप शुल्क चाहिँ लाग्दो रहेछ। एउटा हिसाब देखाउन खोजेँ मैले। त्यस्तै बारम्बार सोधिने अर्को क्वेसन, एउटा स्थायी लेखा नम्बरबाट कतिवटा व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा कति करदाताहरू आउनुहुन्छ दर्ता गरेर अनि पुनः प्यान नम्बर लिनको लागि अप्लाई गर्नुभएको हुन्छ। सिस्टमले यसलाई पक्रिन्छ। उहाँले पहिला नै कतिपय अवस्थामा चाहिँ सिस्टमले पक्रिन्छ, उहाँको पहिला नै स्थायी लेखा नम्बर जारी भइसकेको छ भनेर। कतिपय अवस्थामा भुलवश उहाँको दर्ता पनि हुन्छ।
त्यस्तै नहोस् भनेर मैले यो राख्न खोजेको हो। अतिरिक्त कारोबार राखेर एउटै प्यान नम्बरबाट जति पनि व्यवसाय सञ्चालन गर्न सकिन्छ, एउटा व्यवसाय धरानमा, एउटा इटरीमा, एउटा भेडेटारमा, एउटा काठमाडौँमा, यसरी 10वटासम्म कारोबार एउटा प्यान नम्बरबाट गर्न सकिन्छ। हुनसक्छ मैले यहाँनिर एउटा इक्जाम्पल देखाएको छु। हुन त यहाँबाट हेर्दा मलाई नै धमिलो देखिरहेछ, यहाँहरू देख्नुहुन्न होला। यहाँ कोशी हेल्थ क्लिनिक भनेको छ मुख्य कारोबार यहाँ माथि, उहाँको अरू कारोबार पनि रहेछ यहाँ 2टा। यसरी यहाँ 9वटासम्म कारोबार थप्न मिल्छ। दोस्रो प्रमाणपत्र, दोस्रो स्थायी लेखा नम्बर इस्यु हुँदैन, जारी हुँदैन। एउटाबाट किराना पसल, एउटाबाट कपडा पसल, अर्कोबाट हार्डवेयर, अर्कोबाट औषधि, जति पनि गर्न सकिन्छ। फरक फरक ठाउँमा, एउटा चाहिँ तपाईँको धरानमा, अर्को चाहिँ महाकालीमा गर्दाखेरि पनि सोही प्यान नम्बर नै प्रयोग हुन्छ। दोस्रो प्यान नम्बर जारी हुँदैन। प्यान नम्बर भनेको नागरिकता नम्बर जस्तै हो, जुन पुनः जारी गर्न मिल्दैन। एकचोटि व्यवसाय दर्ता गरेर बन्द गरिसकेको हकमा पनि पुनः यहाँले व्यवसाय सञ्चालन गर्न खोज्नुभयो भने सोही प्यान नम्बर नै जारी हुने हो। दोस्रो प्यान नम्बर जारी हुँदैन। विवरण दाखिला गर्नु नपर्ने गरी, कर दाखिला गर्नु नपर्ने गरी त्यसलाई बन्द गरिएको हुन्छ। पुनः व्यवसाय गर्दा सोही प्यानलाई बिउजाउने काम हुन्छ। र भुलवश यसरी धेरैवटा स्थायी लेखा नम्बर जारी भएको रहेछ भने पछिल्लो सुरुमा जुन जारी भएको छ त्यसलाई कन्टिन्यू गरेर अन्य स्थायी लेखा नम्बरहरू रद्द गर्नुपर्छ। यो विषय राखे। त्यस पछाडि बिजकका प्रकारहरू। बिजक सामान्यतया 3 किसिमका हुन्छन्। बिजक आयकरमा मात्रै दर्ता भएका करदाता। आयकरमा दर्ता अब कस्तो व्यवसाय चाहिँ आयकरमा दर्ता हुने, कस्तो महकरमा दर्ता हुने भन्ने विषयमा पछाडि आउँछ। त्यस पछाडि कर बिजक, महकरमा दर्ता भएको हमले जारी गर्ने बिजकलाई कर बिजक भनिन्छ। त्यस्तै संक्षिप्त कर बिजक भनेको छ। संक्षिप्त कर बिजक भनेको महकरमा दर्ता भएका करदाताले रु 10,000 भन्दा कमको कारोबारको लागि जारी गर्नको लागि बनाइएको बिजक हो। यसको जारी गर्नु अगाडि सम्बन्धित कार्यालयबाट स्वीकृति। त्यस पछाडि विद्युतीय बिजक, विद्युतीय अथवा कम्प्युटरको माध्यमबाट जारी गरिने बिजक हो। अर्को किसिमको बिजक जुन जारी गर्नु अगाडि पनि अनुमति लिनुपर्ने हुन्छ। यस पछाडि बजारमा यता कता भेटिने अर्को किसिमको बिजक हो स्टेट बिल, इस्टिमेट बिल। इस्टिमेट बिल चाहिँ कहिले पनि जारी गर्नु हुँदैन। इस्टिमेट बिललाई कर कानुनले परिभाषित गरे अनुसार यो चाहिँ फर्जी बिल हो, यो नक्कली बिल हो। यस्तो बिलको गणना कहीँ पनि आउँदैन र यस्तो बिजक बजारमा, स्टेसनरी पसलमा किन्न पाइन्छ, जसमा कसैको पनि करदाताको विवरण उल्लेख हुँदैन। त्यसैले पनि यो जारी गर्न मिल्दैन। बिजकका प्रकारहरू अन्तर्गत नै म आएँ। 3 किसिमका बिजक मैले प्रस्तुत गरेँ यहाँनिर। संक्षिप्त कर बिजक भनेको छ पहिलो। संक्षिप्त कर बिजक महकरमा दर्ता भएका करदाताहरूले 10,000 भन्दा कमको कारोबारको लागि जारी गर्ने किसिमको बिजकको यो संक्षिप्त कर बिजक भनेको। यसमा कारोबार मिति, बिजक जारी मिति, माफ गर्नुहोला यो 2टा नराख्दा पनि हुन्छ। यसमा चाहिँ यो 2टा मिति चाहिँ। त्यस पछाडि करदाताको नाम, ठेगाना, सिरियल नम्बर, कर, रकम, जम्मा, छुट छ भने छुट अनि जम्मा। यसमा कुनै किसिमको क्यालकुलेसन पर्दैन। जतिवटा आइटम छ त्यसलाई जोडेर मात्रै जारी गर्ने हो। त्यस पछाडि अर्को छ कर बिजक, मुख्य बिजक यो नै। यसमा चाहिँ डिटेल कारोबारको विस्तृत विवरण उल्लेख हुन्छ।
सिरियल नम्बर, वर्ण, परिमाण, दर, रकम। परिमाणलाई दरले गुणन गरेर रकम निकालिन्छ। यसको जोड जम्मा र जम्मा निकाल्ने, छुट छ भने यहाँ छुट घटाउने, छुट घटाइसकेपछि कर लाग्ने मूल्य निकाल्ने। त्यसै गरी यसमा 13% थप गरेर फेरि मुहक्करको अमाउन्ट राख्ने र दुईटा जोडेर कुल जम्मा निकाल्ने। वास्तवमा कर बीजक जारी गर्न पनि अलिकति झन्झटिलो हुन्छ। धेरै किसिमका क्यालकुलेसन गर्नुपर्ने हुन्छ र सानो सानो कारोबारको लागि यो झन्झट नहोस् भनेर संक्षिप्त कर बीजकको अवधारणा ल्याइएको हो। यस बीजक करदाताको नाम, स्थायी लेखा नम्बर लगभग संक्षिप्त कर बीजक जस्तै नै छ। यो चाहिँ प्यानमा मात्रै दर्ता भएका करदाताले जारी गर्ने बीजकको नमुना हो। र सँगसँगै मैले भनिहालेँ, बीजक कस्तो हुनुपर्छ भन्ने विषयमा बजारमा हिजो आज त एकदमै कमै मात्रै भेटिन्छन्। सम्पूर्णलाई जानकारी भइसकेकै विषय भएको छ। बीजकको दुवै प्रति प्रिन्टेड हुनुपर्छ। पहिलो प्रतिमा जे छापिएको छ, जे प्रिन्ट भएको छ, दोस्रो जसमा चाहिँ कार्बन राखेर छापिन्छ त्यसमा पनि त्यस्तै छापिनुपर्छ। त्यो खाली हुन हुँदैन, ब्ल्याङ्क हुन हुँदैन। त्यो खाली हुँदाखेरिको असर भनेको चाहिँ यदि तपाईँले नै तपाईँकै त्यही बीजक मिसिङ गर्नुभयो र अरू विभिन्न करदाताको बीजकसँग मिक्स गर्दाखेरि यो तपाईँकै कारोबार हो, तपाईँले नै जारी गरेको भन्ने केही पनि रहँदैन त्यसमा। किन त्यहाँ खाली छ, वस्तुको नाम मात्रै प्रिन्टेड भएको हुन्छ। र बीजकको अनिवार्य शर्त भनेको व्यवसायीको नाम, ठेगाना, त्यस पछाडि कसलाई चाहिँ कारोबार गरिएको, कसलाई बिक्री गरिएको, सो नाम, के बिक्री गरिएको, त्यसको विवरण र मूल्य आदि खुलेको हुनुपर्छ। बीजक सम्बन्धी थप जानकारी। सबै किसिमका व्यवसायले वस्तु तथा सेवाको बिक्री गर्दा बीजक जारी गर्नुपर्छ। कस्तो बीजक जारी गर्ने, कस्तो नगर्ने भन्ने विषयमा राखिएको। यदि व्यवसायिक क्रियाकलाप गरिराखिएको छ भने सबै किसिमका व्यवसायिक क्रियाकलापमा, चाहे वस्तुको हस्तान्तरण होस् या सेवाको हस्तान्तरण होस्, यसमा बीजक जारी गर्नु अनिवार्य छ। त्यस्तै बीजकको सिरियल नम्बर प्रत्येक आर्थिक वर्षको सुरुमा 1 बाट सुरु हुनुपर्छ। बीजक छापिएको छ, अगाडि छापिएको सिरियल नम्बर सकिएको छैन, मानौँ न 3000 4000 कति पुगेको छ भने श्रावण 1 गतेबाट जारी गर्ने बीजक पुनः 1 बाट सुरु हुनुपर्छ। अगाडि गरेकोमा कन्टिन्यू गर्न मिल्दैन। यसले यदि अगाडि नै छापिएका त्यस्ता बीजकहरू उब्रिएका छन् भने त्यसलाई प्रयोग गर्न मिल्दैन, त्यसलाई रद्द गरिदिने र पुनः नयाँ छाप्नुपर्छ। अब उब्रि नै हाल्छ, कति बिक्री हुन्छ भन्ने कुरा त यकिन हुँदैन भन्ने कुरा पनि आउँछ, जसको लागि चाहिँ एउटा अनुमान गरेर थोरैमा मात्रै सिरियल नम्बर छाप लगाउने र अरूमा चाहिँ खाली गर्ने। सकिएमा त्यसमा त्यहाँभन्दा थपको इन्क्रिमेन्ट गरेर बीजक नम्बर छाप्ने र सकिएन भने अर्को आर्थिक वर्षको लागि 1 नम्बरबाट छाप्नको लागि त्यो योग्य हुन्छ। कतिपय करदाताहरूकोमा उब्रिएको त्यस्तो बीजकहरूलाई कालो मसी लगाएर अथवा केही लगाएर त्यसलाई छोप्ने, त्यसलाई चाहिँ मेट्ने र पुनः 1 2 3 हान्ने पनि गरिएको देखिएको छ। त्यस्तो पनि गर्न मिल्दैन। यो भनेको झनै शङ्कास्पद हुन्छ। त्यो कहिले जारी गरेको, उहाँको कतिवटा बीजक रहेछ भने जस्तो देखिन्छ, त्यस्तो पनि नगर्नु होला। त्यस्तै गरी कम्तीमा बीजक 2 प्रति छाप्नुपर्ने हुन्छ। 1 प्रति ग्राहकलाई दिने, 1 प्रति आफूले राख्ने। मुहक्करको हकमा चाहिँ कानुनले 3 प्रति, कमसेकम 3 प्रति भनेको छ। 1 प्रति ग्राहकलाई दिने, 1 प्रति आफूले राख्ने, 1 प्रति चाहिँ कार्यालयले माग गरेको बापत कार्यालयलाई बुझाउने भनिएको छ। अब कतिपय अवस्थामा बीजक धेरै पनि जारी गर्नुपर्ने हुनसक्छ, बाटोमा पनि दिनुपर्ने हुन्छ। सो अवस्थामा जति पनि डुप्लिकेट कपी जतिवटा पनि छाप्न मिल्छ भन्नाले एकैचोटि जारी गरेको बीजकको 5 वटा कार्बन कपी बनाउन पनि मिल्छ।
र बिजकमा हुनुपर्ने विवरण त अघि आइसकिहाल्यो र 1 नम्बरदेखि सुरु गर्नुपर्छ भन्ने कुरा पनि आयो। बिजक गर्दा के हुन्छ? वस्तु अथवा सेवाको हस्तान्तरण गर्ने तर बिजक चाहिँ जारी नगर्ने। सो गर्दा के हुन्छ? कर कानुनमा कस्तो व्यवस्था छ भनेर यो मैले जानकारीको लागि राखेँ। यदि करदाताले बिजक नदिएमा मुहकर ऐनको दफा 29 को क अनुसार पटकै पछि रु 10,000 जरिवाना हुने व्यवस्था छ यो मुहकर ऐनमा। यहाँ हामी मुहकरमा दर्ता नभएका करदाता, आयकरमा मात्रै दर्ता भएका करदातालाई मुहकर ऐन आकर्षित हुन्छ हुँदैन भन्ने पनि जिज्ञासा हुन सक्छ। मुहकर ऐनमा नै लेखिएको एउटा बुदाको कारणले गर्दाखेरि यहाँहरू मुहकर आयकरमा दर्ता हुनुभएको, यो विषयमा चाहिँ आयकर मात्रै लाग्छ मुहकर लाग्दैन भनेर मुहकर ऐनमै लेखिएको छ। त्यसैले मुहकर ऐन आयकरमा मात्रै दर्ता भएका करदाताको लागि पनि लागू हुन्छ। करदाताले बिजक नलिएमा भनेको छ खरिद गर्ने तर बिजक चाहिँ नलिने। सो अवस्थामा पनि रु 1,000 जरिमाना भनेर भनिएको छ। त्यस्तै न्यून बिजकीकरण भनेको वास्तवमा जतिको कारोबार भयो, पैसा जतिको लेनदेन भयो, त्यति बराबरको बिजक जारी नगरिकन त्यसको कम मूल्य हुने गरी बिजक जारी गरियो भने, मान्न 1000 रुपियाँको सामान किनबेच भयो, 1000 रुपियाँ बराबरको यहाँले चाहिँ सामान बिक्री गर्नुभयो, ग्राहकले यहाँ 1000 रुपियाँ हस्तान्तरण गरेको छ र तपाईँले त्यो कारोबारको लागि 1000 नभएर 950, 900, 800, 700 यस्तो गर्नुलाई चाहिँ न्यून बिजकीकरण भनिन्छ। यस्तो गरिएको छ भने चाहिँ प्रत्येक बिजकको लागि गरिएको छ, प्रत्येक बिजकको लागि रु 2000 र कर बिगोको 100% जरिमाना हुने व्यवस्था गरिएको छ। मुहकर ऐनको दफा 29 को यमा यस व्यवस्था गरिएको छ। बिजककै विषयमा थप जानकारी। वस्तु वा सेवाको हस्तान्तरण नगरी बिजक मात्रै जारी गर्न मिल्छ मिल्दैन? वस्तु बिक्री नगर्ने, सेवा बिक्री नगर्ने, बिजक मात्रै दिने, सो पनि मिल्दैन। वस्तु वा सेवाको हस्तान्तरण नगरी बिजक मात्र जारी गर्ने व्यक्तिलाई जारी बिजक मूल्यको 50% वा 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था छ भनेर चाहिँ मुहकर ऐनकै दफा 29 को 1 घमा व्यवस्था गरिएको छ। भनेपछि काटिकन बिजक मात्रै दिन पनि मिल्ने रहेछ। बिजकको विषयमा थप जानकारी। मेरो विभिन्न ठाउँमा शाखाहरू छन्। अघि मैले भनेको थिएँ एउटा धरामा, एउटा भेडेटारमा, हैन, एउटा चाहिँ तपाईँको भोटेपुलमा, एउटा चाहिँ छाताचुकमा। त्यस्तो अवस्थामा छ भने बिजक कसरी राख्ने भन्ने विषयमा यो जानकारी मैले राखेँ। प्रत्येक शाखाको लागि छुट्टै सिरियल नम्बर 1बाट नै जारी भएको सिरियल नम्बर भएको बिजक जारी गर्नुपर्ने हुन्छ। त्यसैलाई कन्टिन्यू गर्न मिल्दैन। त्यस्तै मेरो एउटा व्यवसाय एउटा दर नम्बरमा विभिन्न फरक कारोबार रहेका छन्। मैले कस्तो खालको बिजक जारी गर्ने, बिजक जारी गर्दा हुन्छ हुँदैन भनेर अर्को एउटा जिज्ञासा। फरक प्रकृतिको व्यवसाय छ भने पनि सोही अनुसारले फरक 1 नम्बरबाट फरक व्यवसाय प्रत्येक व्यवसाय लागि 1 नम्बरबाट सुरु भएको बिजक जारी गर्नुपर्छ। वास्तवमा यो चाहिँ यहाँहरूलाई आकर्षित नहुन पनि सक्छ। धरानबाट एउटा ट्रकमा अथवा एउटा डेलिभरी भ्यानमा सामान राखेर विभिन्न ठाउँमा बिक्री गर्दै हिँड्ने अवस्थामा चाहिँ कसरी बिजक जारी गर्ने भन्ने विषयमा यो मैले राखेँ। वस्तु अथवा सेवाको हस्तान्तरण सँगसँगै बिजक जारी गरिनुपर्छ भनिएको छ। तर त्यो बिजक फेरि
सिरियलले पनि जारी गर्नुपर्छ। 1 नम्बरको गरेर 2 नम्बरको जारी नगरी 3 नम्बरको जारी गर्न मिल्दैन। आज 3 नम्बर बिजक जारी गरेर भोलि 2 नम्बरको बिजक जारी गर्न पनि मिल्दैन। जसरी कारोबार भएको सो अनुसार सिरियली जारी गर्नुपर्ने हुन्छ र वास्तवमा अब डेलिभरी ध्यानमा र सामान बिक्री गर्दै हिँडिन्छ भने बिजक त एउटा हुने भयो। वास्तवमा त्यो यहाँ भएको व्यवसायमा राखेर जारी गर्ने कि बाटोमा कति कति बिक्री गरिन्छ त्यो त थाहा हुँदैन। त्यसैले यो अवस्थामा चाहिँ मुख्य स्थलबाट मुख्य व्यवसाय भएको ठाउँबाट चलान बनाएर स्टक ट्रान्सफर गरेर बनाएर जानुपर्छ र जुन ठाउँमा जो व्यक्तिलाई जारी गरिएको छ बिक्री गरिएको छ सोको विषयमा पुनः फर्केर आइसकेपछि बिजक जारी गर्नुपर्छ। त्यस पछाडि व्यवसाय परिसरमा अनुवाद गर्नुपर्ने कागजातहरूको विषयमा मैले जानकारी दिएँ। परिसरमा हुनुपर्ने कागजात बिक्री बिजक खरिद खाता बिक्री खाता आदि अनिवार्य रूपमा हुनुपर्छ। त्यस्तै गरी सबैले गरी टास गरेर राख्नुपर्ने विषयवस्तु भनेको करपाटीको विषयमा फेरि म भन्ने नै छु विस्तृतमा। व्यवसाय दर्ता प्रमाणपत्र, यो दर्ता प्रमाणपत्र सम्बन्धित निकायमा हुनसक्छ, स्थानीय निकायमा हुनसक्छ, अन्तर्राष्ट्रिय कार्यालयको हुनसक्छ र तपाईँको व्यवसाय सञ्चालन गर्नको लागि अन्य कुनै किसिमको इजाजतको आवश्यकता पर्छ र सो भएको छ भने सो पनि यो सँगसँगै राख्नुपर्छ। जस्तै कि मदिरा बिक्री गर्ने व्यवसायले मदिरा बिक्री वितरणको इजाजत हुन्छ। सुन चाँदीको लागि पनि सम्बन्धित ठाउँबाट होला, मनी ट्रान्सफरको लागि राष्ट्र ब्याङ्कबाट हुन्छ। यस्तो किसिमको इजाजत लिनुपर्छ भने सो पनि सँगै टास गरेर राख्नुपर्छ भनिएको छ। अब यो फरक विषयवस्तु मिसम्याच, यहाँहरू कसले सुन्नु भएको छ मिसम्याच भन्ने शब्द? एकजना मात्रै, 2-3 जना ल धेरैजनाले देख्नु भएको रहेछ। यो जसको हात उठेको छैन उहाँहरूलाई पनि जानकारीको लागि यो अति आवश्यक कुरा हो। मिसम्याच भनेको, मिसम्याच भन्ने टर्म पहिला निस्किँदैन थियो। मलाई लाग्छ आर्थिक वर्ष 71-72बाट यसको सुरुवात गरिएको हो। मिसम्याच भनेको आफूले घोषणा गरेको कारोबार अङ्कभन्दा वास्तविक कारोबार अङ्क फरक परेको अवस्थालाई मिसम्याच भनिन्छ। यसो भन्नुको मतलब यहाँहरूले वास्तवमा बढी कारोबारको बिक्री गर्नुभएको छ, बढी कारोबारको व्यवसाय गर्नुभएको छ र विवरण पेश गर्ने क्रममा चाहिँ सोभन्दा कमको घोषणा गर्नुभयो भने यसबाट मिसम्याच सृजना हुन्छ। मिसम्याचबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेको चाहिँ बिजक जारी गर्नु। र यो मिसम्याच कसरी सृजना हुन्छ भन्दाखेरि हामी व्यवसायीको हैसियतले हेर्दाखेरि हामी ग्राहकलाई सामान बिक्री गर्छौँ र खरिद कुनै न कुनै एकजना व्यवसायीबाटै गरेका हुन्छौँ। हामीले अथवा तपाईँले जहाँबाट खरिदेर ल्याउनु भएको छ सामान, उहाँले मैले फल्नालाई यति बराबरको सामान बिक्री गरेको छु भनेर उहाँले पनि अन्तर्राष्ट्रिय विभागको साइटमा आफ्नो विवरण पेश गर्दाखेरि सो विवरण गर्नुहुन्छ। यहाँले आफ्नो विवरण उल्लेख नगर्दै अर्को कुनै व्यक्तिले, अर्को कुनै मान्छेले तपाईँको विवरण देखाइदिन्छ र तपाईँले देखाउनु भएको हुन्छ। यदि थोरै देखाउनु भएको छ, त्यो कारोबार देखाउनु भएको छ भने अर्को मार्फत तपाईँसँगको कारोबार देखाइन्छ। यसरी मिसम्याच हुन्छ। कतिपय अवस्थामा बिक्रीकर्ताले बिक्री गरेको विवरण देखाएको हुँदैन, तर खरिदकर्ताले मैले फलानु व्यक्तिबाट चाहिँ खरिद गरेको छु भनेर विवरण पेश गरेको हुन्छ, जसले गर्दाखेरि बिक्रीकर्ताको मिसम्याच सृजना हुन्छ। र यो खरिदकर्ता र बिक्रीकर्ता दुवैजनाले हालेको विवरण
म्याच भयो भने मिसम्याच हुँदैन। शब्द नै मिसम्याच छ, म्याच हुन नसकेको अवस्था भनेर मिसम्याच। मिसम्याचको अनुसन्धान हुँदाखेरि ठुलो कर निर्धारण हुने सम्भावना हुन्छ। त्यसैले यो बच्नको लागि गत आर्थिक वर्षबाट मिसम्याच परेका करदाताहरूको लागि यो आर्थिक वर्ष पनि बजेट वक्तव्य मार्फत राहतको कुरा ल्याएको छ, जस अन्तर्गत डेजेरो 1 र डेजेरो 2 विवरण बुझाउने करदाताको हकमा अघिल्ला आर्थिक वर्षहरूको कारोबार अङ्क फरक परेमा संशोधित कारोबार घोषणा गरी फरक अङ्कको 1.5% कर बुझाएमा सो कारोबारको घोषणा गरेको हदसम्मको कर अन्तिम हुने भनी आर्थिक विधेयक 2049 स्किम मार्फत ल्याएको छ। यहाँ यस्तो छ भने यसबाट समयमै फाइदा उठाउन सक्नुहुन्छ। मिसम्याच छ कि छैन भनेर यहाँले हरेक हेर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय विभागको वेबसाइटमा यहाँहरूले गर्ने कामको लागि प्रवेश लिनको लागि युजर आइडी पासवर्डको आवश्यकता पर्छ, जुन कुरा पनि तपाईँले घरैबाट सृजना गर्न पनि सक्नुहुन्छ। इनकेस सक्नु भएन भने कार्यालयमा सम्पर्क राखेर युजर आइडी लिन सक्नुहुन्छ। युजर आइडी लिएर तपाईँको पोर्टलमा भित्र पसिसकिसकेपछि त्यहाँनिर एउटा पोर्टल दिएको छ, एउटा पेज छुट्टै पेज दिएको छ मिसम्याच भनेर, डेजेरो 1 डेजेरो 2 मिसम्याच भनेर दिएको छ। यहाँ हजुरले वास्तवमा कति घोषणा गर्नुभएको थियो र अन्य करदाताबाट रिपोर्टिङ भएको मिसम्याच अमाउन्ट कति छ यहाँहरूले आफै देख्न सक्नुहुन्छ। सोही अनुसारले यो स्किमले ल्याएको यो विधेयकले ल्याएको यो स्किमको फाइदा लिन सक्नुहुन्छ। त्यस्तै गरी अब यो कर चुक्ता पाउन कार्यालय जानै पर्छ भन्ने त पुरानो विषयवस्तु भइसक्यो। अब चाहिँ कर चुक्ता प्रमाणपत्र लिनको लागि कार्यालय गइराख्नु पर्दैन, यहाँले घरैबाट आफैले निकाल्न सक्नुहुन्छ। डेजेरो 1 र डेजेरो 2 को आर्थिक वर्ष 77-78 देखि स्वचालित रूपमा जारी भइराखेको छ र 78-79 को लागि पनि 78-79 बाट डेजेरो 3 को हकमा पनि स्वचालित रूपमा जारी हुने व्यवस्था मिलाइने भनेर बजेट मार्फत घोषणा भएको थियो। यसको काम भइराखेको छ, तर यहाँले स्वचालित रूपमा घरैबाट निकाल्नको लागि कुनै किसिमको ब्याङ्की बक्यौता अथवा नन फाइलर नभएको हुन चाहिँ जरुरी छ। त्यस्तै कर चुक्ता प्रमाणपत्र पाउनु भनेको सम्पूर्ण कर दायित्वबाट मुक्त हुनु भएको भन्ने हो या होइन भन्ने विषयमा मैले अर्को जानकारी राखेँ। प्रमाणपत्र भएकै आधारबाट कुनै पनि कर छैन भन्ने कुरा हुँदैन। कर चुक्ता प्रमाणपत्र भनेको यहाँले घोषणा गर्नुभएको विवरणको आधारबाट स्वचालित रूपमा जारी हुने एउटा प्रमाणपत्र हो। यहाँले सो विवरण दाखिला गर्दाखेरि सो विवरण बुझाउँदाखेरि त्यसमा विभिन्न अन्य किसिमका करहरू तपाईँले कट्टी गर्न नपाइने किसिमका खर्च कट्टीहरू गर्नुभएको रहेछ, विभिन्न किसिमका टिडिएस रकमहरू भुक्तानी गर्न छुटाउनु भएको रहेछ भने सो विषयमा पुनः अनुसन्धान भएर यहाँले सोही आर्थिक वर्षको पुनः कर तिर्नुपर्ने हुनसक्छ। तिर्नु भएको पुनः तिर्नुपर्ने होइन, तिर्न बाँकी रहेको कुराहरू चाहिँ तिर्नुपर्ने हुनसक्छ। त्यस्तै बजार अनुगमनको समयमा कस्ता कस्ता विषय जाँच गरिन्छन् भनेर अर्को विषयवस्तु मैले राखेँ। करदाताले अनिवार्य व्यवसाय परिसरमा राख्नुपर्ने कागजातहरू राखिएको छ कि छैन भनेर ती विषयहरू जाँच गरिन्छ। अनिवार्य राख्नुपर्ने विषयवस्तुको विषयमा मैले अगाडि नै प्रस्तुत गरिसकेँ। नियमित रूपमा बिजक जारी भइरहेको छ छैन सो विषयमा पनि जाँच गरिन्छ। त्यस्तै गरी करपाटी भनेको यहाँको पहिचान हो, यहाँको
कुन मोड्युलमा कुन प्रकारको करदाता हुनुहुन्छ यहाँ भने यहाँको चिनारी हो कर पार्टी भनेको। त्यसैले कर पार्टी छ छैन भनेर पनि यसको जाँच गरिन्छ। नियमित रूपमा अध्यावधिक गरिनुपर्ने खाता बहीहरू अध्यावधिक भएको छ छैन सो विषयमा पनि जाँच गरिन्छ। र अर्को इस्टिमेटेड बिल जसलाई फर्जी बिल पनि भनिन्छ, यो राष्ट्रको शत्रु हो फर्जी बिल भनेको। यसले राष्ट्रिय आम्दानीमा नै फरक पार्छ, किनभने जीडीपी क्याल्कुलेसन गर्दाखेरि अन्तिम वस्तु तथा सेवाको अन्तिम मूल्य गणना गरिन्छ। फर्जी बिल मार्फत बिक्री गरिएको वस्तु सो गणनामा आउँदैन। त्यसैले यसले नेसनल इन्कम नै राष्ट्रिय आम्दानी नै कम देखाउँछ, वास्तविक भएको आम्दानीभन्दा कम देखाउन मद्दत गर्छ। त्यसैले यस्तो किसिमको फर्जी बिल अथवा इस्टिमेटेड बिल हामीले जारी गर्नु हुँदैन। यस्तो गरिएको रहेछ भने सो विषयमा त्यस्ता बिजकहरू जफत गरेर के कति बराबरको कारोबार ती बिजकबाट गर्नुभएको रहेछ त्यसको अनुसन्धान भएर थप कर दाखिला गर्नुपर्ने हुनसक्छ। त्यस पछाडि कर पार्टी, अघि कर पार्टीको कुरा आएको थियो। कर पार्टी के हो, कर पार्टी कस्तो हुनुपर्छ भनेर। कर पार्टी भनेको करदाताको पहिचान हो, करदाताको परिचय हो। वास्तवमा भन्ने हो भने 3 किसिमका व्यावसायिक प्यान हुन्छन्, 3 किसिमका कर हुन्छन्। एउटा आयकर, अर्को मूल्य अभिवृद्धि कर र अर्को अन्तःशुल्क। यहाँहरू आयकरमा दर्ता हुनुहुन्छ या मूल्य अभिवृद्धि करमा दर्ता हुनुहुन्छ, यहाँले कस्तो कारोबार गर्नुहुन्छ भन्ने विषयवस्तुमा कर पार्टीले नै पहिचान दिन्छ। मुहकरमा दर्ता भएका करदाताले राख्ने कर पार्टी भनेको हरियो पृष्ठभूमिमा सेतो अक्षरले लेखेको कर पार्टी राख्नुपर्ने हुन्छ। हरियो पृष्ठभूमिमा सेतो अक्षर। त्यस्तै मुहकर छुट भएका वस्तुहरूको कारोबार गर्ने करदाता, त्यस्तो करदाता जसले गरेको कारोबारमा कुनै पनि मुहकर लाग्दैन। जस्तै औषधिमा मुहकर लाग्दैन। औषधि पसलमा राख्ने कर पार्टी भनेको यो किसिमको हुन्छ। सुन पसलमा पनि लाग्दैन, सुन पसलले राख्ने कर पार्टी पनि यस्तै हुन्छ। त्यस्तै तेस्रो किसिमको कर पार्टी छ मुहकर लाग्ने वस्तुको कारोबार गर्ने तर थ्रेसहोल्ड भन्दा कम। थ्रेसहोल्ड भनेको के हो, कुन अवस्थामा चाहिँ हामी मुहकरमा दर्ता हुनुपर्छ भन्ने विषयमा म पछाडि आउनेछु। यो भनेको चाहिँ मूल्य अभिवृद्धि कर ऐनले सर्टेन कारोबारभन्दा माथि कारोबार गरिन्छ भने अनिवार्य रूपमा मुहकरमा दर्ता हुनुपर्छ भनेर व्यवस्था गरिएको छ। र सो कारोबार सीमाभन्दा यहाँको कारोबार तल छ भने मुहकर लाग्ने वस्तुकै बिक्री गर्दा पनि यहाँले मुहकरमा दर्ता हुनु पर्दैन। जस्तै किराना पसल, कपडा पसल, हार्डवेयर पसल, फर्निचर पसल, सम्पूर्ण कुराहरू, सम्पूर्ण अन्य किसिमका कारोबारहरू यो अन्तर्गत आउँछ। यदि 50 लाख भन्दा कम कारोबार छ भने मुहकर लाग्ने वस्तु सेवाको नै बिक्री वितरण गरिन्छ भने पनि मुहकरमा दर्ता हुनु पर्दैन। र यहाँले राख्ने कर पार्टीको नमुना भनेको यो अन्तिमको पहिलो पृष्ठभूमिमा कालो अक्षर। त्यस्तै कर पार्टीको साइजको पनि व्यवस्था गरिएको छ। 10 सेन्टिमिटर उचाइ हुनुपर्छ र 30 सेन्टिमिटर लम्बाइको हुनुपर्छ भनिएको छ। र यस्तो कर पार्टी नराखेमा पटक्कै पछि रु 2000 भन्नुको मतलब आज अनुगमन भयो, यहाँले कर पार्टी राख्नुभएको रहेछ भने अहिले 2000, हप्ता दिन पछाडि फेरि भयो, फेरि पनि छैन भने पुनः 2000। यसरी कर पार्टी एकचोटि राख्दा सालौँ साललाई हुने कुरा हो। यो यहाँको पहिचान सबैले देख्ने गरी व्यवसाय परिसरमा राख्नुपर्ने हुन्छ। कस्तो कारोबार अन्तःशुल्कमा दर्ता हुनुपर्छ भनेर अर्को थप विषयवस्तु। यहाँहरू किराना पसल सञ्चालक को हुनुहुन्छ? किराना पसल एकजना हुनुहुँदो रहेछ। विशेष गरी अन्तःशुल्क जन्य सामान भनेको
मदिरा तथा सुर्तीजन्य कारोबारहरूमा अन्तशुल्क लाग्ने गर्छ। अन्तशुल्कमा दर्ता हुनुपर्छ। चुरोट, खैनी, गुड्का तथा मदिराजन्य वस्तुको कारोबार गर्ने पसलहरू जस्तै होटल, किराना पसल, पान पसल आदि अन्तशुल्कमा समेत दर्ता हुनुपर्छ। अन्तशुल्कमा दर्ता हुनु, भ्याटमा दर्ता हुनु भनेको छुट्टै प्यान नम्बर प्राप्त गर्ने प्रक्रिया होइन। तपाईँले पाउनुभएको आयकरकै सोही प्रमाणपत्रमा एउटा मोड्युल थपिने हो। एउटा मोड्युल थपिने मात्रै हो। छुट्टै प्रमाणपत्र, छुट्टै नम्बर हुँदैन। भ्याट नम्बर होइन, यो प्यान नम्बरै हो। यहाँको पसल महकरमा समेत दर्ता भएको हो। त्यस्तै चुरोट, खैनीको कारोबार गर्नेले छुट्टै र मदिराको कारोबार गर्नेले छुट्टै इजाजत लिनुपर्छ। यहाँको कारोबार अनुसारले के को कारोबार गर्नुहुन्छ, मदिराको व्यवसाय गर्नुहुन्छ भने मदिराको इजाजत, चुरोट खैनीको गर्नुहुन्छ भने चुरोट खैनीको इजाजत, मदिराको कारोबार गर्दा पनि कस्तो किसिमको कारोबार हो। यहाँले बिर्को खोलेर बोतलमा, गिलासमा हालेर सारेर बिक्री गर्नुहुन्छ भने छुट्टै किसिमको इजाजतको व्यवस्था छ। बोतल सिङ्गासिङ्गै बिक्री गर्नुहुन्छ भने खुद्रा विक्रेताको हिसाबले छुट्टै इजाजतको व्यवस्था छ। थोक विक्रेता हुनुहुन्छ भने छुट्टै छ। स्वदेशीको मात्रै गर्नुहुन्छ छुट्टै छ। विदेशी समेत मदिराको बिक्री वितरण गर्नुहुन्छ भने छुट्टै छ, जसको विषयमा म पछाडि आउँछु। यदि एउटै पसलले होटल बाहेकका अन्य पसलले मदिराजन्य वस्तुको क्रियाकलाप गरिन्छ भने मदिरा बिक्रीको लागि चाहिँ छुट्टै पसल खडा गर्नुपर्छ। छुट्टै ठाउँमा, छुट्टै स्थानबाट अन्य कारोबारमा मिक्स नहुने गरी यसको कारोबार गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। डिपार्टमेन्टलै स्टोर छ भने पनि त्यसको लागि मदिराजन्य वस्तुको बिक्री गर्नको लागि अन्य कारोबारसँग मिक्स नहुने गरी छुट्टै स्टल राखेको हामीले देखेका छौँ। अन्तशुल्कजन्य कारोबार गर्दा ध्यान दिनुपर्ने कुराहरू, अब मैले यसलाई स्किप गर्दै गएँ। यहाँहरू कमै हुँदो रहेछ। अन्तशुल्कसँग प्रत्यक्ष जानकारी सरोकार राख्नुहुने।